नमस्कार। कार्यक्रम पत्र पत्रिकामा यहाँलाई स्वागत छ। म बालकृष्ण प्रसाद। आज प्रकाशित पत्र पत्रिकाहरूमा नेपाल भारत बैठक स्थगित, नेपालको हित अनुकूल पीटीए गरिने, ऊर्जाको विषयलाई लिएर उत्पन्न विवाद सम्बन्धी समितिहरूमा पनि छलफल भएको छ र सो सम्बन्धमा नेपालको अहित हुने कुनै पनि सन्धि सम्झौता गर्न नहुनेतर्फ सभासदहरूले ध्यान आकर्षण गराउनु भएको समाचारहरू छापिएका छन्। बीपीको जन्म शताब्दी कार्यक्रम भोलिदेखि आरम्भ हुँदैछ। एमालेको नयाँ निर्वाचनपछि त्यहाँ भइरहेका गतिविधिबारे पत्र पत्रिकाहरूमा समाचारहरू समेटिएका छन्। निर्वाचन क्षेत्रमा 5 करोड पुर्याउ, वृद्ध भत्ता बढाउनु पर्ने जस्ता समाचारहरू छापिएका छन्। त्रिचन्द पुस्तकालयमा भएको आगो लागेको तस्बिर सहितको समाचार छापिएको छ। विषादीको अत्यधिक प्रयोगले मानिसमा नराम्रो प्रभाव र स्वास्थ्यमा प्रतिकूल असर पुगेको समाचारहरू पनि आजका पत्र पत्रिकाभित्र समेटिएका छन्। म पहिलो प्रसङ्गको रूपमा नेपाल भारत बैठक स्थगित समाचार गोरखापत्र दैनिकबाट राख्न चाहन्छु, जसमा नेपालको हित अनुकूल काम गर्नुपर्ने तर्फ ध्यान आकर्षण गराइएको छ। नेपाल भारत बीच विद्युत व्यापार सम्झौता लगायतका विद्युत क्षेत्रसँग सम्बन्धित विषयमा भारत सरकारसँग सोमबारबाट हुने भनिएको द्विपक्षीय बैठक स्थगित भएको छ। प्रधानमन्त्री सुशील कोइराला स्वास्थ्य उपचारको क्रममा मुलुक बाहिर रहनु भएको र सरोकारवालासँग छलफल नभएको भन्दै ऊर्जा मन्त्रालयले सो बैठक तत्कालका लागि स्थगित गरेको छ। बैठक सोमबार र मंगलबार भारतको राजधानी नयाँ दिल्लीमा आयोजना गरिने र प्रधानमन्त्री स्वदेश फर्किएपछि छलफल गरी निष्कर्षमा पुग्ने द्विपक्षीय बैठकको आयोजना हुने मन्त्रालयले आइतबार पत्रकार सम्मेलन आयोजना गरेर स्पष्ट पारेको छ। ऊर्जा मन्त्रालयले हतारमा पत्रकार सम्मेलन गरी भारतसँग पीटीए गर्ने विषयमा आफूहरूलाई कतैबाट दबाव नआएको दाबी पनि गरेको छ र भारतीय दूतावासले पनि विज्ञप्ति जारी गर्दै मस्यौदाले नेपाललाई आफ्नो जलविद्युत सम्भावनाको विकास गर्न उसको सार्वभौम अधिकार कुण्ठित गर्दैन भनेको छ। नेपालले आफूलाई अधिक हुने बिजुली भारतीय बजार तथा भारतीय बाटो हुँदै तेस्रो मुलुकमा बिक्री गर्न 4 वर्ष अघि प्रस्ताव पठाएको थियो। सो प्रस्तावमा भारतीय पक्षले आफ्नो हित अनुकूलका शर्तहरू सहित 4 महिना अघि नेपाललाई पठाएको भनिएको पत्रका केही बुँदामा नेपालको हित अनुकूल नरहेको जनाइएको छ। ऊर्जा मन्त्री राधा ग्यावालीले भने भारतले जुनसुकै शर्त अगाडि सारे पनि नेपालले राष्ट्रिय हित अनुकूल नै पीटीए गर्ने बताउनुभयो। भारतले आफ्नो राष्ट्रिय हित हेरेर प्रस्ताव पठाएको छ, हामीले पनि आफ्नो हित हेरेर प्रस्ताव अघि सार्ने हो। राष्ट्रिय महत्वको यस विषयमा प्रधानमन्त्री आएपछि थप छलफल गरौं भनेर आइतबारको वार्ता स्थगित भएको भन्दै मन्त्री ग्यावालीले नेपाली कांग्रेस, नेकपा एमाले लगायतका दलमा पनि यस विषयमा छलफल भइसकेको जानकारी दिनुभयो। मन्त्री ग्यावालीले यस विषयमा पूर्व ऊर्जा तथा जलस्रोत मन्त्रीहरूसँग पनि छलफल गर्नुभएको मन्त्रालयले जानकारी दिएको गोरखापत्रले छापेको छ। प्रस्तावित नेपाल भारत ऊर्जा सम्झौता बारे कान्तिपुरले पनि बक्समा मुख्य समाचार बनाएको छ, जसमा अविश्वास बढायो भनिएको छ। भारतद्वारा प्रस्तावित विद्युत क्षेत्रमा सहयोग सम्बन्धी सम्झौताका प्रस्तावित केही बुँदा दोहोरो अर्थ लाग्ने रहेकाले दुई देशबीच ऊर्जा सहयोग मामिलामा अविश्वास बढेको छ। मुख्यतः प्रस्तावित सम्झौताको धारा 3 ख मा भारतको 100% लगानी वा नेपालसँगको साझेदारीमा विद्युत विकास गर्ने उल्लेख छ, जसले नेपालको जलविद्युत क्षेत्रमा भारतीय एकाधिकार स्थापित गर्न सक्ने नेपाली अधिकारीहरूको चिन्ता रहेको छ। धारा 3 ख मा 100% भारतीय लगानी वा भारतीय लगानीकर्तासँगको संयुक्त लगानीमा नेपालका जलविद्युत आयोजनाहरूको द्रुत विकास एवं कार्यान्वयनमा समस्या हुनेतर्फ ध्यान आकर्षण गराइएको छ। सोही बुँदाले नेपालको जलस्रोतको विकास भारतीय या नेपाल भारत संयुक्त लगानीबाट मात्र गर्ने वा अरू देशका लगानीकर्ता ल्याउन नमिल्ने भनेर अर्थ लगाउन सकिने या भारतीय पक्षले त्यसरी व्याख्या गर्न सक्ने नेपाली अधिकारीहरूको चिन्ता रहेको छ। यो बुँदामा नेपाल र भारत बाहेक अरू देशका लगानीकर्ताले नेपालको जलविद्युत आयोजना लगानी गर्न नपाउने स्पष्टसँग उल्लेख गरिएको छैन। तर भारतीय पक्षले यो बुँदाको मर्मभन्दा अक्षरको मात्र व्याख्या गर्यो भने मुलुकको ऊर्जा क्षेत्रको विकासमा अरू देशका लगानीकर्ता ल्याउन अप्ठ्यारो पर्नेछ। ऊर्जा स्रोतले भनेको विवरण कान्तिपुरले
छापेको छ। भारतीय दूतावासको ध्यानाकर्षण। अर्को समाचार सँगै छापिएको छ। भारतले विद्युत व्यापार सम्झौता सम्बन्धी मस्यौदाले जलविद्युत सम्भावनाको विकास गर्ने नेपालको सार्वभौम अधिकार कुण्ठित नगर्ने जनाएको छ। मस्यौदाले नेपालले आफ्नो जलविद्युत सम्भावनाको विकास गर्न उसको सार्वभौम अधिकारलाई कुण्ठित गर्दैन, भारतीय दूतावासद्वारा आइतबार जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। दूतावासले नेपाल र भारत बीच ऊर्जा क्षेत्रमा सहयोग सम्बन्धी भारतको मस्यौदा प्रस्तावबारे सञ्चार माध्यममा आएका समाचारप्रति आफ्नो ध्यानाकर्षण भएको तर्फ ध्यानाकर्षण गराउँदै सो स्पष्टीकरण दिएको कान्तिपुरले छापेको छ। प्रसंग परिवर्तन गरौं। सुदूरपश्चिममा बाढी तस्बिर सहितको समाचार कान्तिपुरमै छापिएको छ। कञ्चनपुरको भुजेला स्थित महाकाली टोलमा डुबानमा परेको बस्ती माथि यो छापिएको तस्बिर हो। घरभित्र बाढी पसेपछि खुला ठाउँमा आइतबार सरसामान सार्दै टोलवासीको अर्को तस्बिर सँगै छापिएको छ। अहिलेसम्म बाढीबाट 2 जनाको मृत्यु भइसकेको छ, 1 जना बेपत्ता भइसकेका छन्। कञ्चनपुरमा 300 परिवार विस्थापित भएको छ र सयौं घर डुबानमा परेका छन्। महाकालीको तटबन्ध भत्किने खतरा पनि उत्तिकै रहेको छ। कञ्चनपुरको महाकाली किनारका बस्तीमा फेरि गडगडाउँदै बाढी पसेको छ। पोहोर असार पहिलो साताकै हविगत दोहोरिने छाट आइसकेको छ। 3 दिनदेखि वर्षा भइरहेको छ। डुबान बढ्दै जाँदा 300 परिवारले सुरक्षित ठाउँ खोज्दै रात बिरात घर छाडिसके भनेर कान्तिपुरले लेखेको छ। भीमदत्त नगरपालिका 11 भुजेला तथा महाकाली पारीको दोधार गाविस 8 र 9 का जनता बाढीबाट त्रसित भएका हुन्। सदरमुकाम महेन्द्रनगर लगायत आसपासका क्षेत्रमा समेत जलमग्न भएको समाचार छापिएको छ। भुजेलाको चौकी सोता नालामा बढेको पानी बस्तीतिर सोझिएपछि एकैपटक 40 परिवार भागाभागमा परेका थिए। गत वर्ष पनि महाकालीको भंगालो त्यतै छिरेको थियो र अहिले चाहिँ नदी किनारमा निर्माण भइरहेको तटबन्धको पूर्वपट्टि बग्ने नालामा जम्मा भएको पानी निकास नपाउ गाउँमा पसेको हो। नदी किनारकै महाकाली टोलका सबै घर डुबानमा परेका छन् र त्यहाँ राहतको प्रबन्ध हुन नसकेको तर्फ ध्यानाकर्षण गराइएको छ। सम्बन्धित निकायले बाढीबाट विस्थापितहरूलाई समयमै राहत पुर्याउनु पर्ने तर्फ औल्याउन थालिएको छ। दर्शकवृन्द, केही बेर व्यापारिक विश्राम। विज्ञापनपछि पुनः स्वागत छ कार्यक्रममा। दर्शकवृन्द, अहिले तपाईहरू नेपाल टेलिभिजनबाट प्रत्यक्ष रूपमा प्रसारण भइरहेको कार्यक्रम पत्र पत्रिका हेरिरहनु भएको छ। अब बाँकी प्रसंग। साङ्गु साप्ताहिकले वरियताको विवादले एमालेमा बवाल। वामदेव गौतम, विद्या भण्डारी, युवराज गेवाली, अष्टलक्ष्मी साक्य, भीम रावलको तस्बिर छापेको छ र समाचारमा यो सम्बन्धी भइरहेको विवादलाई कसरी टुङ्ग्याउने तर्फ समाचारमा उल्लेख गरिएको छ। उता एमालेमा बग्लता उल्टो गंगा, ओलीले यसरी गर्ने भए नेतृत्व हस्तान्तरण अर्को मुख्य समाचार बनाइएको छ। अमृतले 20 ओकले र कांग्रेसलाई मुख्य सचिव बनाउन क्यानाडाको चारो। लालबाबुलाई घुसियाले रिङ्ग्याए। आइजीपी का कारण सशस्त्र प्रहरी भत्ताभुङ। पुरातत्वमा कमिसनको चलखेल। सुरुमा बहुला भने चिलीमे सफल हुनै लाग्दा हटाए भनेर कुलमान घिसिङको यो बेलामा छापिएको विवरण हो। हनीमुन अवधिभित्रै महासंकटमा अध्यक्ष। नेपाल उद्योग वाणिज्य महासंघको अध्यक्ष निर्वाचित हुँदा नहुँदै चर्को विवादमा पर्दै आएका प्रदीप जगपाण्डेले हनीमुन डे 3 महिना कार्यकाल सकिनै लाग्दा विक्रम सम्वत 2039 सालपछि उनको जीवनमा दोस्रो पटक महाखड्कोको सामना गर्नुपर्ने अवस्था सिर्जना भएको छ र 2070 चैत मसान्तमा स्वदेशी तथा विदेशीको समेत जोड बलमा बल्लतल नेपाल उद्योग वाणिज्य महासंघको अध्यक्षमा निर्वाचित भएका पाण्डेलाई अहिले पनि त्यही पञ्चायत कालमा 39 असार 16 गते भएको भ्रष्टाचारको मुद्दाले भूखण्डे भूतकै अवस्थामा खेदिरहेको उल्लेख गरिएको छ। उनका विरुद्ध अहिले नेपाल उद्योग वाणिज्य संघ, सर्वोच्च अदालत र फैसला कार्यान्वयन विभाग र नेपाल राष्ट्र बैंक बीमा समितिद्वारा उजुरी परेको छ र उजुरीमा के हुँदैछ अगाडि प्रतीक्षाको विषय बनाइएको छ। साङ्गु साप्ताहिकको समाचार विवरण। 7 को बढुवा रोकिँदा 5000 अलपत्र। अध्यक्ष दाहाल र भट्टराईको आफ्नै ताल। चर्चाको शीर्षक समाचार। माओवादी विघटनको संहारमा नेपालसँग तिब्बत जोड्ने बाटो भन्ने कम्युनिस्ट आयात हुन्छ भनेर
दिगम्बर नेहरूको तस्बिर सहितको समाचार र मोटर चढेर कम्युनिस्ट आउँदैनन् स्वर्गीय महेन्द्रको भनाई। एउटा निष्ठावान कम्युनिस्ट पुष्पलाल श्रेष्ठको पर्सि साउन 7 गते स्मृति दिवस परेको सन्दर्भमा उहाँको तस्बिर सहित उहाँको निष्ठा प्रति आस्था बढाउँदै समाचार छापिएको छ। त्यसैगरी पशुपति नै राप्रपाको अध्यक्ष र जानकी मन्दिरमा ए माओवादी प्रेत आतंक भनेर चर्चाले छापेको समाचारमा उल्लेख गरिएको छ, जहाँ बृहत्तर क्षेत्र जनकपुर विकास परिषदले आफू खुसी बिना बजेट तोडफोड सञ्चालन गरेका छन् र पुरातात्विक महत्व बोकेको ठाउँमा यसरी तोडफोड गराउनु लक्ष्मण मन्दिरलाई पनि तोडफोड गराएको र स्थानीयहरू यसबाट मर्कामा परेको कुरालाई तस्बिर सहित चर्चाले छापेको छ। संविधान निर्माण कछुवाको गतिमा पुनः संरचनाको टुङ्गो शीर्षक तहबाटै द युनिभर्सल टाइम्सले छापेको छ र पार्टी सुदृढ र गतिशील बनाउँछु ओलीको प्रतिबद्धता पनि जनाइएको छ। पुनः दर्शकवृन्द केही बेर व्यापारिक विश्राम। ज्ञापनपछि पुनः स्वागत छ कार्यक्रममा र ऐक्यबद्धता मासिक अन्ततः ओली एमालेका बारेमा उल्लेख गरिएका समाचारहरू र उनको प्रतिबद्धता बारे व्यक्त गरिएको छ। उता कार्यक्रियामा सुधार किन रामप्रसाद गौतम लेख्नु भएको लेख छापिएको छ भने बेलायतमा मगर महिलालाई नेतृत्व विकास तालिम प्रदान गर्दै गरेको ऐक्यबद्धता मासिकले छापेको छ। संविधान लेखन मुख्य कार्यभार रहेको केपी ओली एमालेका नवनियुक्त अध्यक्षको प्रतिबद्धता नागरिकमा छापिएको छ। इजरायली आक्रमणबाट घाइते पेलेस्टिनीलाई आइतबार गाजा स्थित अल शिफा अस्पताल ल्याइँदै गरेको तस्बिर मुख्य तस्बिरको रूपमा नागरिकको प्रथम पृष्ठमा छापिएको छ। विषादी हाले किरा मर्छ नहाले किसान भनेर भन्छन्, तर अत्यधिक विषादीको प्रयोगले गर्दा बाली नाली सबले पनि जनताको स्वास्थ्यमा प्रतिकूल असर पर्दै गएको त्यसतर्फ ध्यान आकर्षण गराइएको छ र विषादीलाई कसरी नियन्त्रण गर्ने सम्बन्धित निकायले त्यसतर्फ ध्यान दिनुपर्ने तर्फ ध्यान आकर्षण गराइएको छ। वीरमा 1 वर्षदेखि सिटी स्क्यान बन्द। मुलुककै पुरानो र ठूलो सरकारी अस्पताल वीर अस्पतालमा 1 वर्षदेखि सिटी स्क्यान सेवा ठप्प छ। उपकरण खरिद तथा मर्मतका लागि कमिसनको खेल चल्दा वीर अस्पतालले सिटी स्क्यान सञ्चालन गर्न नसकेको हो। स्वास्थ्य मन्त्रालय के गर्दैछ त्यसतर्फ ध्यान दिनु पर्यो तर्फ ध्यान आकर्षण गराइएको छ। अब सम्पूर्ण शक्ति संविधान बनाउन लगाउनु पर्छ सभामुख सुभाष नेमाङको भनाई गोरखापत्रको प्रथम पृष्ठमा छापिएको छ र उहाँको अन्तर्वार्तामा संविधान सभामा प्रतिनिधित्व गर्ने सबै राजनीतिक दलले आगामी माघ 8 गते भित्र नयाँ संविधान जारी गर्ने प्रतिबद्धता जनाइएको कुरो उल्लेख गरिएको छ। तर संविधान सभाको काम अपेक्षा गरिए जस्तो गतिमा अगाडि बढिरहेको छैन, चिन्ता पनि व्यक्त गरिएको छ। यस्तो अवस्थामा संविधान निर्माण भई तोकिएको समयमा जारी हुन सक्दैन भन्ने जनगुनासो बढ्न थालेको सन्दर्भमा सिंहदरबार स्थित संविधान सभा सचिवालयमा आइतबार संविधान सभाका अध्यक्ष सुभाष नेम्बाङसँग गरिएको कुराकानीको लामो विवरण प्रथम पृष्ठबाटै सुरुवात गरी छापिएको छ। गोरखापत्रको यो सामग्री निर्वाचन धाँधली छानबिन 2 दर्जन बढी दलको आरोप उजुरी र माथि एउटा तस्बिर छ। घण्टा घर स्थित त्रिचन्द्र कलेजमा आइतबार बिहान नेपाल विद्यार्थी संघ र अनेरा सोबी बीच भएको झडपपछि तोडफोड गरिएको पुस्तकालय। झडपपछि कलेजको पुस्तकालयमा आगो लगाइएको थियो र पुस्तकालय जस्तो पढ्ने ठाउँमा आगो लगाउने राम्रो नभएको विद्यार्थीहरूको गुनासो छ। संविधान सभा निर्वाचनमा संस्थागत र नीतिगत धाँधली भयो भनेर 3 वटा मात्रै उजुरी परेको छ। निर्वाचन धाँधली बारे उजुरी संसदीय अध्ययन समितिले दिएको समयभित्र धाँधली भएको किटान गरी 3 मात्रै उजुरी परेको र सचिवालयले 10 दिनसम्मको समय दिई उजुरी मागेको थियो। सार्वजनिक सूचना मार्फत मागिएको उजुरीमा जम्मा 10 वटा उजुरी परेको राजधानीले छापेको छ। आपत्तिजनक ऊर्जाको प्रस्ताव भारतीय पक्षबाट आएको नयाँ पत्रिकाले छापेको छ र भारतले सम्झौता गर्न पठाएको प्रस्तावको नेपाली अनुवाद पनि छापिएको छ र प्रस्ताव नेपालको हितमा भनेर दूतावासको दाबी पनि यसैमा समेटिएको छ। तर अहिलेलाई वार्ता स्थगित भएपछि यो प्रस्ताव जहाँको त्यही
रहेको छ। नेताहरूको गम्भीर चासो प्रस्ताव स्वीकारेमा नेपालको जलस्रोत भारतलाई ठेक्का दिने काम हुन्छ, यसलाई संसदको विशेष अधिवेशन मार्फत छलफलमा लैजानुपर्छ, पोष्टबहादुर बोगटी एमाओवादी नेताको भनाई। उता एमालेका नेता प्रदीप गेवाली भन्नुहुन्छ, भारतले इच्छाको नेपाली पार्टनरले उत्पादन गर्न पाउने जसले नियन्त्रण जमाउने नियतले प्रस्ताव आएको देखिन्छ, यो हामीलाई मान्य छैन। जसरी सम्झौताका लागि भनेर प्रस्ताव आएको छ, यसलाई ऊर्जा मन्त्रालयको अपरिपक्वता मान्न सकिन्छ, तर यो लेटर एक्सचेन्ज मात्रै हो भनेर ज्ञानेन्द्र बहादुर कार्कीको भनाई छापिएको छ। 3 करोडका झण्डाले राजधानी सिंगारिँदै सार्क सम्मेलनमा अतिथिलाई स्वागत गर्न काठमाडौँ महानगरपालिकाले राजधानीको 612 स्थानमा फ्ल्याग पोल झण्डा स्तम्भ बनाउने भएको छ। आउँदो नोभेम्बरमा हुन लागेको सार्क सम्मेलनमा राजधानीलाई सिंगार्ने क्रममा महानगरपालिकाले यो संख्यामा पोल राख्ने निर्णय गरेको नेपाल समाचार पत्रले छापेको छ। हरेक स्थानमा 8 सार्क राष्ट्र र सार्कको लोगो अंकित झण्डा सहित 9 वटा पोल राख्ने तयारी भइरहेको नेपाल समाचार पत्रको प्रथम पृष्ठको समाचारमा उल्लेख गरिएको छ। देशैभर अनुगमन गर्छौं, महानिर्देशक डाक्टर लवदेव अवस्थीको भनाइ छ। शिक्षा क्षेत्रमा अहिले बढ्दै गएको हेलचक्राइको सन्दर्भ पनि यसमा जोडिएको छ र सरकारी विद्यालयलाई अनुगमन नगरिएको तराईको त्रास बेग्लै छ। एक शिक्षक 100 विद्यार्थी 48,000लाई व्यावसायिक साक्षरतातर्फ डोर्याउने जस्ता विषयवस्तु समेटिएको नेपाल समाचार पत्रले छापेको छ। प्राधिकरणको 10औं तहका कर्मचारी कुलमान घिसिङको अराजकता, एउटा कर्मचारीले 4 वटा प्रोजेक्ट हल्लाउने होइन र भनेर आर्थिक दैनिकले छापेको छ। काल बन्दै वैदेशिक रोजगारी, प्रतिदिन 2 जना भन्दा बढी युवाको मृत्यु, मौद्रिक नीतिको प्रभाव पुँजी बजारमा, कारोबारको मुख्य समाचार, चुक्ता पुँजी वृद्धिको हल्लाले नेप्से 29 अंकले बढेको समाचार। दर्शकवृन्द, यिनै प्रसंगसँगै आजका लागि यो कार्यक्रमका लागि छुट्याइएको समय सीमा सकिएको। क्यामेरामा साथ दिइरहनुभएका साजन विक्रम शाहले संकेत गर्नुभएको छ। ताजा समाचार र विचारका लागि 24 घण्टा नेपाल टेलिभिजनको साथमा रहनुहोला। अहिलेलाई यो कार्यक्रमबाट बिदा चाहन्छौं। नमस्कार।